हेलो नमस्ते सबैजनालाई। हामीले यो मौरी पालनको इतिहास कसरी सुरु गर्यौँ, मौरी पालन चाहिँ वास्तवमै आज यहाँसम्म आइपुग्दाखेरि अर्जुन बेस्ट हनीबीको यो अवस्थामा पुर्याउनको लागि यसको पछाडि धेरै पृष्ठभूमिहरू जोडिएका छन्। दुई हजार 59 सालतिर म चाहिँ धेरै लामो समयदेखि विभिन्न जिल्लाहरूमा चाहिँ जागिर गर्ने, विभिन्न जिल्लाहरूमा घुम्दै धेरै चाहिँ अनुभवहरू, कहिले पहाडी, कहिले चाहिँ हाम्रो दोलखा, कहिले त्युफान, कहिले चाहिँ काठमाडौँ, कहिले चाहिँ सर्लाही, बारा, पर्सा, रौत, तट हुँदै पूर्वी तराईका धेरै जिल्लाहरूमा काम गर्दै आउँदाखेरि यो एउटा जागिर मात्र खाने होइन। अब यो म चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले यसलाई चाहिँ अलिकति अरूलाई पनि रोजगार दिनुपर्छ, उद्यमशीलता बन्नुपर्छ, उत्पादनमा थोरै भए पनि योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ मौरी पालन व्यवसाय 2059 सालमा सुरु गरेर आज यहाँसम्म आइपुग्दाखेरि झन्डै 20-21 वर्षको लामो इतिहास, लामो दौरान छ। मलाई त्यतिखेर एउटा प्रेरणा आउँछ, मैले चाहिँ मौरी पालन व्यवसाय गर्नुभन्दा अगाडि कुनै न कुनै कृषि क्षेत्र जुन चाहिँ एकदमै अरू पेसाहरूभन्दा स्मार्ट खालको पेसा रहोस्, अरूभन्दा अलिकति अलि व्यवस्थित, अलि चाहिँ सहजै रूपमा अगाडि लान सकिने पेसा होस् भन्ने हिसाबले सोचेर मौरी पालन व्यवसायलाई अगाडि लान खोजेको थिएँ। र त्यसै सन्दर्भमा एकजना साथी नवलपरासीमा गङ्गा पाण्डे सर हुनुहुन्थ्यो, उहाँले चाहिँ ल मौरी पालन न त, यो पनि पेसा एकदम राम्रो छ भन्नुभयो। र त्यसपछि हामी चाहिँ मौरी पालन व्यवसायको लागि चाहिँ कहाँ कहाँ किसानहरू हुनुहुन्छ भनेर हामी चाहिँ बरघाटको नजिकै एकजना चाहिँ सुवेदी भाइ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ पुग्यौँ। त्यहाँ हेर्दाखेरि मौरी चाहिँ राम्रैसँग उहाँले पालेको देखियो। र त्यसपछि चाहिँ त्यो मौरी अब हामी चाहिँ साँच्चै मौरी पालन गर्नुभन्दा अगाडि कस्तो छ त यसको वस्तुति भनेर हेर्दै जाँदा हामीले चाहिँ यो मणिग्राम लगायतका अरू जिल्लाहरूमा, दुम्कीवासमा, त्यतिखेर गाडाकोटमा, चितवनमा मौरी पालनको अवस्था के छ भनेर हामी चाहिँ हेर्दै गयौँ। र जाँदाखेरि मौरी पालन राम्रै पेसा हुँदो रहेछ भन्ने कुरो थाहा पाएर म चाहिँ तत्कालीन चाहिँ एउटा नेपाल रेडक्रस सोसाइटीको आर्सिए प्रोग्रामको फिल्डको चाहिँ कोअर्डिनेटर, फिल्ड कोअर्डिनेटरको रूपमा त्यहाँको इन्चार्जको त्यहाँको जिम्मेवारीको रूपमा चाहिँ धेरै कर्मचारीहरू परिचालन गर्दै त्यहाँ चाहिँ काम गर्ने खास गरी जनस्वास्थ्य क्षेत्रका इन्जिनियर, खानेपानीका विज्ञ विशेषज्ञ साथीहरू सहित हुँदै गर्दाखेरि मलाई चाहिँ त्यस क्रममा चाहिँ केन्द्रीय सहकारी सङ्घले, केन्द्रीय के भन्छ नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयले काठमाडौँमा चाहिँ आउनको लागि अफर गरे। तर मैले चाहिँ काठमाडौँ नगएर यो हामीले आफूले मात्रै जागिर नखाएर धेरैलाई उद्यमी बनाउनुपर्छ, धेरैलाई व्यवसायिक यस्तो कृषि पेसामा अगाडि लानुपर्छ भन्ने सोचका साथ चाहिँ म काठमाडौँ नगएर मैले 2059 सालको करिब फागुनतिर हुनुपर्छ, माघ फागुनतिर म चाहिँ मौरी किन्नु पऱ्यो भनेर सुरुमा 20 हार मौरी चाहिँ मैले बर्दघाट, नवलपरासीको बर्दघाटबाट किनेर सुरु गरेको थिएँ। र त्यो किनेर सुरु गरेको मौरी पालन व्यवसाय अनि मलाई त्यति बेलासम्म मौरीको पुच्छरले टोक्छ कि मुखले टोक्छ कि त्यसको सिङ हुन्छ कि त्यसको जरा हुन्छ कि केही जात थाहा थिएन। र त्यो बेलामा चाहिँ म एकाएक चाहिँ त्यो पेसा केही न केही हामी काम गर्न थाल्यौँ भने त्यसमा चाहिँ सफलता मिल्न सक्छ भनेर सुरुवात गरियो। त्यसले गर्दा कसैले चाहिँ मौरी पालन गर्छ मलाई केही थाहा छैन भन्नु, अनि त्यति बेला नै हामीले चाहिँ मौरी पालन जब चाहिँ सुरुवात गऱ्यौँ र गर्दै जान अथवा सुरुवात गर्ने सोच भयो र त्यसपछि एकचोटि 20 गोला मौरी किनेर ल्याएर चाहिँ नलप्रासी एउटा परासी नजिकै एउटा ठाउँमा राख्यौँ, तोरी फुलेको थियो पर्याप्त, अनि तोरी बारीमा राखेपछि त त्यो मह यति आयो 20 गोलाबाट चाहिँ त्यहाँ हामीलाई त पुरै चाहिँ 3-4 बाल्टी 5 बाल्टी मह आएको देखेपछि त ओहो यो त अब कहाँ हाल्ने, सुरुमा त मह हामीले चाख्न दिने भन्ने बुझाइहुन्थ्यो तर कहाँ हाल्ने हेर्नु है। अब यसरी चाहिँ जब त्यहाँ धेरै मह आइसकेपछि अब त्यसलाई बेच्न पऱ्यो, त्यस्तै गरेर मौरीका 10 गोला के 20 गोलाबाट अब चाहिँ धेरै बढ्ने अवस्थामा पुगे, अनि मौरीहरू चाहिँ बढाउनु पर्ने भयो, घार किन्नु पर्ने भयो, अब त्यसले चाहिँ व्यवस्था व्यवसायतिर तान्न सक्यो खोज्यो। अब त्यसपछि मैले चाहिँ काठमाडौँ नजाने र त्यो चाहिँ जागिरलाई रिजाइन गर्ने निदो गरेर म चाहिँ त्यसपछि त्यहाँबाट 20 गोला मौरी लिएर अहिलेको कपिलवस्तुको वार्ड नम्बर 1 जहाँ चाहिँ अहिले म बसिरहेको छु त्यो घरमा भाडाको रूपमा बसिदिएँ 2060 सालमा आएर। भनेपछि तब त्यति बेलासम्म चाहिँ म मौरी पालन व्यवसायलाई साँच्चै यो तहमा लैजान्छु भन्ने सोचेको थिएन, तर त्यही नै केही कृषि क्षेत्रमा यसलाई गर्नुपर्छ भनेर चाहिँ सुरुवात गरेको। आज हुँदै गर्दाखेरि हामीसँग मैले चाहिँ त्यहाँ कपिलवस्तुमा हुँदा झन्डै 500 भन्दा बढी चाहिँ धेरै किसानहरूलाई चाहिँ व्यवसायिक तालिम दिएँ होला,
झन्डै चाहिँ 100 बढी सङ्घ संस्थाहरू त्यति बेला जिल्ला विकास थियो के अरे गाउँ विकास समिति थियो विभिन्न सहकारी थियो सङ्घ संस्थाहरू थियो तिनीहरूलाई चाहिँ हामीले ट्रेनिङ दिँदै अनेक हिसाबले चाहिँ उहाँहरूसँग चाहिँ जोडिँदै हामीले चाहिँ यो व्यवसाय सुरु गऱ्यौँ र 2061 सालमा मैले चाहिँ सबैभन्दा पहिलो मलाई लाग्छ नेपालको पहिलो 2-3 संस्थाहरूमध्ये चाहिँ मौरी पालन स्रोत केन्द्रको रूपमा थियो र कपिल वस्तुको पहिलो माउन्टेन डिकन्सन भन्ने स्रोत केन्द्रको रूपमा चाहिँ दर्ता गरिएको अहिले माउन्टेन डिकन्सनमा अब चाहिँ काठमाडौँमा लजपुर अरू कसैले चाहिँ दर्ता गरेका छन् धेरै पछि उहाँहरूले चाहिँ एउटा यहाँ हाम्रो चाहिँ नक्कल कपी गर्नुभएको तर त्यो चाहिँ भोलि चाहिँ आधिकारिक रूपमा के हो भने खोजी हुँदाखेरि त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई व्याख्याउनु पर्ने छ तर हामी 2061 सालमा यहाँ चाहिँ कपिल वस्तुको घरेलु मानव अधिकारमा दर्ता गरेर अनि सुरुवात गरेका थियौँ र अहिले सुरुवात त्यही जाँदा यससँग चाहिँ जोडेर हामीले अर्जुन टेस्ट हामीले युट्युब च्यानल आइपुग्दाखेरि तपाईँहरूसँग जुन किसिमको एउटा यति ठुलो कम्पनी बन्यो यति ठुलो चाहिँ त्यसले सेवा दिन थाल्यो यति धेरै चाहिँ देशभरिका कि मौरी पालन साथीहरूलाई चाहिँ समेट्न थाल्यो त्यसले गर्दा हाम्रो चाहिँ लामो यो एउटा मौरी पालन क्षेत्रको इतिहास रहन्छ र त्यसपछि जब म कपिल वस्तुमा आएर मौरी पालन गर्दै गरेँ एकातिर चाहिँ भने अर्कोतिर मैले चाहिँ फेरि क्याम्पस पनि पढाउँछु म मास्टर डिग्री दुईवटा विषयमा चाहिँ सोसियोलोजी र इकोनोमिक्समा मास्टर डिग्री गरेको हुनाले मैले चाहिँ कपिल वस्तुको चाहिँ सिद्धार्थ क्याम्पसमा भयो तौलियाको चाहिँ सिद्धार्थ विद्या मन्दिरमा भयो कपिल वस्तुकै होराइजन उच्च मावि भयो त्यसपछि गजेरामा हुन्थ्यो त्यहाँ चाहिँ गजेरा उच्च मावि सरकारी के अरे स्कुल त्यहाँ यी सबै ठाउँहरूमा चाहिँ पर्यापन पनि गर्ने र अर्कोतिर चाहिँ मौरी पालन व्यवसायलाई अगाडि लाँदै गरेँ र 2066 पछि 64 चाहिँ केन्द्रीय सहकारी सङ्घ मौरीको केन्द्रीय सहकारी सङ्घ दर्ता गरेपछि 66 कम्प्लिट करिब 65-66 सालदेखि म काठमाडौँतिर चाहिँ सिफ्ट हुने योजना बनाएर 66-67 म काठमाडौँमा सिफ्ट भएँ र पछि चाहिँ काठमाडौँमा हुँदै जाँदाखेरि मौरी पालन केन्द्रीय सहकारी सङ्घको केन्द्रीय अध्यक्ष र उपाध्यक्ष अध्यक्ष हुँदै दुई कार्यकाल उपाध्यक्ष दुई कार्यकाल अध्यक्ष हुँदै म चाहिँ केन्द्रीय सङ्घको चाहिँ जिम्मेवारीमा रहेँ त्यसै सन्दर्भमा म चाहिँ यो चाहिँ नेपाल सरकारको एउटा स्कलरसिपमा एउटा चाहिँ नेपाल सरकारको चाहिँ यो भनौँ नेपाल सरकारले इजरायलमा चाहिँ जाने एउटा स्कलरसिपको रूपमा चाहिँ ट्रेनिङ अथवा एउटा एकाडेमिक कोर्स अध्ययनको लागि चाहिँ इजरायल जाने मौका पाएँ त्यहाँ इजरायल गएर मौरीको विषय पढेर फर्केर आएर म चाहिँ काठमाडौँ गएको बेला नि काठमाडौँमा खास गरी एनआर बहुमुखी क्याम्पस नेपाल चारमा त्यस्तै आरआर रत्नराज्य के भन्छ रत्न उच्च मावि नयाँ बानेश्वरमा त्यस्तै पशुपतिमा चाहिँ भएको कैलाशपुर बहुमुखी क्याम्पस अनि त्यसपछि यो के भन्छ यो सामाकोसीमा भएको चाहिँ लिङ्कन कलेज धेरै ठाउँहरूमा कलेजहरूमा पढाउने पनि गरेँ तर पछि जब म इजरायल गएँ इजरायल गएर फर्केर पढेर फर्केर आइसकेपछि मैले यी सबै क्याम्पसहरूमा पढाएर म चाहिँ सीमित भएँ अब चाहिँ म क्याम्पसमा होइन म धेरै देशभरिका चाहिँ उद्यमीहरूलाई व्यवसायी बनाउनुपर्छ धेरैलाई चाहिँ मौरी पालन सिकाउनुपर्छ थोरै भए पनि राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यले म चाहिँ त्यो क्याम्पस यी 3-4 क्याम्पस पढाउने सबै छोडेर कम्प्लिटली अहिले मौरी पालन व्यवसायमा संलग्न हुँदै अहिले चाहिँ आफ्ना अनुभवहरूलाई केही किताबहरू निकाल्दैछु म केही यस्ता युट्युब मार्फत चाहिँ विभिन्न मेरा अनुभव ज्ञानलाई चाहिँ बाँड्दैछु र नेपालमा म चाहिँ इजरायल गएर चाहिँ त्यहाँबाट पनि मैले राम्रो उत्कृष्ट काम गर्दाखेरि त्यहाँको केही साथीहरूले मलाई चाहिँ क्यानाडाको लागि युरोपको लागि चाहिँ ल आउनु पऱ्यो भनेर अफर गरिएको थियो तर म चाहिँ त्यसपछि चाहिँ त्यता नगएर म नेपालमै रहेर नेपालकै चाहिँ यो किसानलाई उद्योगलाई यो कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर यहाँसम्म आएँ र अहिले म मेरो मुख्य उद्देश्य भनेको धन कमाउनु धेरै चाहिँ पैसा कमाउनु त्योभन्दा पनि एउटा यो मैले जानेको ज्ञान मैले चाहिँ इजरायल गएर सिकेर आएको मैले नेपालमा गर्दै गरेको 20-21 वर्षभन्दा पहिलेको अनुभवलाई अब चाहिँ धेरै व्यवसायीहरूको माझमा किसानहरूको माझमा मैले मेरो ज्ञान दिनुपर्छ भन्ने उद्देश्यले नितान्त त्यसरी चाहिँ मौरी व्यवसायलाई अगाडि बढाउँदै आइरहेको छु र अहिले म कम्प्लिटली त्यस्तै आफ्ना अनुभवहरू केही लेख्ने गर्छु केही प्रशिक्षण दिने गर्छु केही चाहिँ ठाउँ ठाउँमा बुझाउने गर्छु केही चाहिँ आफ्ना यस्तै युट्युब मार्फत चाहिँ जानकारीहरू दिने गरेर धेरै माझमा चाहिँ यो पुर्याउने गरिरहेको छु त्यसले गर्दा यसको इतिहास चाहिँ एकदमै सङ्घर्षपूर्ण थियो सुरुमा मौरी पालन गर्दाखेरि हामीले यो साँच्चै 20 घार ल्याएर यो मौरी पालेर हुन्छ भन्ने चाहिँ धेरैले भन्ने गर्थ्यो तर पछि आएर मौरी पालन साँच्चै नै एउटा चाहिँ राम्रो पेसा रहेछ भन्ने लागेर मैले सारा क्याम्पस पढाउने विदेश अथवा बाहिर गएर त्यहाँ बस्नु भएन नेपालमै फर्किनुपर्छ भनेर फर्केर आएको हुनाले यसले गर्दा अहिले म सम्पूर्ण रूपमा एकदम सन्तुष्ट छु सम्पूर्ण रूपमा चाहिँ म मेरो व्यवसाय पेसालाई चाहिँ राम्रै सम्मानको रूपमा लिएको छु
र मसँग चाहिँ अहिले दुई भाइ छोराहरूले चाहिँ अहिले एउटाले कम्प्युटर इन्जिनियर पुरा गरिसकेका छन्, एउटाले चाहिँ बिबिए चाहिँ अहिले रनिङ अथवा पढ्दै गर्दैछन् भनेपछि मैले आफ्नै चाहिँ साधन स्रोत सहित चाहिँ अहिले चाहिँ एउटा सम्मानित रूपमा तपाईँहरूले देखिराख्नु भएको छ, सम्मानित रूपमा मेरो पेसालाई अगाडि बढाइरहेको छु। त्यस कारण चाहिँ यो पेसा गर्न सक्ने हो भने, निरन्तरता दिन सक्ने हो भने, त्यसप्रतिको माया ममता राख्न सक्ने भने अत्यन्तै यसले चाहिँ राम्रो स्मार्ट र त्यसले चाहिँ राम्रोसँग चाहिँ अगाडि बढ्न सकिने पेसा भएको हुनाले यसलाई हामी चाहिँ साँच्चै गौरव गर्ने, नेपालले चाहिँ साँच्चै गर्ने हो भने यसले कृषिमा आर्थिक निर्भर हुनुपर्छ, अर्थतन्त्रमा चाहिँ योगदान गर्नुपर्छ, कृषि क्षेत्रका चाहिँ विविध कुनामा लिएका चाहिँ यस्ता जनशक्तिहरू परिचालन गर्नुपर्छ, विदेशमा भएका युवाहरूलाई अब फर्काउनुपर्छ नेपालमा, अब विदेशमा आएर नेपालमा धेरै सम्भावना छ भन्ने कुराहरूको चाहिँ यहाँ चाहिँ सम्भावना देखाउनुपर्छ भनेर लागिरहेको छु र यसै अनुसार चाहिँ अगाडि बढ्नेछौँ। बाँकी यहाँहरूले हाम्रो यो युट्युब च्यानल अर्जुन बेस्ट हनी तपाईँहरूले अहिलेसम्म यहाँ अहिले अब सब्सक्राइब गरेर यहाँसम्म ल्याउनु भएको छ, माया गरेर धेरै कमेन्टहरू गरेर धेरै चाहिँ तपाईँहरूले हामीलाई चाहिँ सुझावहरू दिएर यहाँसम्म ल्याउनु भएको छ र अझै पनि हामीले अगाडि बढाउनलाई तपाईँहरूको साथ सहयोग चाहिनेछ। त्यसै क्रममा हामीले यो हाम्रो अर्जुन बेस्ट हनीबी पहिलोचोटि हेर्नु भएको छ सब्सक्राइब गर्नुहोला, हाम्रो चाहिँ वेबसाइट छ arjunbesthanvi.com, त्यहाँ गएर हाम्रा धेरै सेवाहरू छन्, त्यसलाई चाहिँ यहाँहरूले त्यसबाट बढीभन्दा बढी फाइदा लिनुहोला भन्दै अहिलेलाई यो सेसन यो सत्र यहीँ अन्त्य गर्छु। हस् नमस्कार, जय मौरी।